नमस्कार, स्वागत छ तपाईहरुको रितास किचनमा। आज हामी आलु चप बनाउँदै छौं। आजको यो भिडियोमा हामीले एकदम सजिलो तरिकाले आलु चप बनाएर देखाउने छौं। यदि तपाईहरुले यो रेसिपी मन पराउनु भयो भने भिडियोलाई लाइक गरिदिनु होला र रेसिपीसँग सम्बन्धित कुनै पनि जिज्ञासाहरु भए कमेन्ट सेक्सनमा लेखिदिनु होला र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब पनि गरिदिनु होला। आउनु सुरु गरौं आजको यो रेसिपी। आलु चप बनाउनलाई सबैभन्दा पहिला आलु उमाल्नु पर्ने हुन्छ। हामीले आज 6 वटा मिडियम साइजको आलुलाई उमाल्नलाई राखिदिएका छौं र यो आलु उम्लिँदै गर्दाखेरि हामी ब्याटर पनि बनाएर तयार पार्छौं। ब्याटर बनाउनलाई हामीले 200 ग्राम चनाको बेसन लिएका छौं र साथसाथै हामीले यसमा आधा सानो चम्चा नुन पनि एड गरिदिएका छौं। त्यसैगरी हामीले यसमा आधा सानो चम्चा बेसार र आधा सानो चम्चा खोर्सानीको धुलो पनि एड गरिदिएका छौं। खोर्सानीको धुलो नहाली पनि बनाउन सकिन्छ, यदि पिरो मन पर्दैन भने नहाल्नु होला। त्यसैगरी हामीले यसमा थोरै फुड कलर पनि प्रयोग गरेका छौं, यो पनि बिल्कुल अप्सनल हो। अब तपाईले यसमा थोरै पानी हालेर यो ब्याटरलाई तपाईले राम्रोसँगले मिसाएर तयार पार्नु पर्ने हुन्छ। यो ब्याटरको कन्सिस्टेन्सी चाहिँ एकदम धेरै बाक्लो पनि हुनु हुँदैन र एकदम धेरै पातलो पनि हुनु हुँदैन। थोरै पानी हाल्नु होला अनि तपाईले यसलाई राम्रोसँगले घोल्नु होला। तपाईले यसलाई हातैले पनि घोल्न सक्नुहुन्छ। एकछिन घोलिसकेपछि तपाईले भिडियोमा देख्न सक्नुहुन्छ यो ब्याटर लगभग तयार भइसकेको छ। यसको कन्सिस्टेन्सी भिडियोमा देखाए जस्तै हुनुपर्छ। अघि हामीले उम्लिनलाई राखेको आलु पनि तयार भइसकेको छ। हामीले यो आलुबाट बोक्रा निकालिदिएका छौं अनि त्यसपछि यसलाई मसिनो हुने गरी फुटाएका छौं। तपाईले पनि भिडियोमा देखाएसरी नै सबै आलुलाई फुटाएर तयार पार्नु होला। त्यसपछि हामी यसमा केही मसलाहरु हालेर यसलाई फ्राई गर्छौं। अब एउटा कराई लिनुस् र त्यो कराईमा थोरै तेल एड गरिदिनु होला, लगभग 1 ठूलो चम्चा जति। अनि त्यसमा तपाईले मसिनो गरी काटेर लगभग 1 देखि 2 वटा प्याज एड गरिदिनु होला। त्यसैगरी आफुलाई पिरो कति मन पर्छ त्यो अनुसार खोर्सानी एड गरिदिनु होला र थोरै मसिनो गरी काटेको अदुवा पनि एड गरिदिनु होला र साथसाथै हामीले यसमा थोरै बेसार पनि एड गरेका छौं। तपाईले यसरी मसिनो गरी काटेको अदुवाको सट्टामा अदुवा लसुनको पेस्ट पनि प्रयोग गर्न सक्नुहुन्छ र तपाईले यो मिक्सरलाई लगभग 2 मिनेट जति चलाउँदै यसलाई फ्राई गर्नुपर्ने हुन्छ। यसो गर्दा प्याज हल्का सफ्ट हुन्छ अनि त्यसपछि मात्रै हामी यसमा आलु एड गरिदिन्छौं। अब यो आलुलाई पनि हामीले प्याजसँगै फेरि अर्को 2-3 मिनेट फ्राई गर्छौं। आलु पहिल्यै पाकिसकेकोले गर्दा यसलाई धेरै बेर पकाउनु पर्दैन। 2-3 मिनेट हामी फ्राई गर्छौं अनि त्यसपछि यसमा एक एक गरेर सबै मसलाहरु एड गरिदिन्छौं। हामीले यसमा आधा सानो चम्चा धनिया पाउडर, आधा सानो चम्चा जिरा पाउडर र आधा सानो चम्चा गरम मसला प्रयोग गरेका छौं। कसैले खोर्सानी पाउडर पनि प्रयोग गर्छन्, मन पर्छ भने हाल्नु होला। त्यसैगरी हामी यसमा नुन एड गरिदिन्छौं र त्यसपछि हामीले यसलाई मात्र 2 मिनेट जति फेरि फ्राई गर्छौं। त्यसो गर्दाखेरि मसलाबाट सबै स्मेलहरु रिलिज हुन्छ र एकदम मगमग बास्ना आउन थाल्छ। अब हामी यसमा थोरै हरियो धनियाको पत्ता एड गरिदिन्छौं र यसलाई हामीले आगो बन्द गरेर 4-5 मिनेट सेलाउनलाई साइडमा राखिदिन्छौं। अघि हामीले फ्राई गरेको आलु सेलाइसकेको छ। अब यो आलुमा यदि तपाईले ठुलठुलो आलुको टुक्राहरु देख्नु भयो भने त्यसलाई फुटाइदिनु होला, नत्र भने आलु चप बनाउन हल्का गाह्रो हुन सक्छ। हामीले यो आलुबाट डल्लो बनाउनु पर्ने हुन्छ। तपाईले भिडियोमा देखाएसरी नै यो आलुबाट डल्लोहरु तयार पार्नु होला अनि त्यसपछि यसलाई हत्केलामा राखेर तपाईले यसलाई चेप्टो बनाउनु पर्ने हुन्छ। सकेसम्म यसलाई स्मुथ बनाउनु होला, त्यसो गर्दाखेरि आलु चप बनाउँदा फुट्दैन। हामीले लगभग 10-12 वटा यस्तो आलुको टिक्कीहरु बनाएर तयार पारिसकेका छौं। अब हामीले यसलाई फटाफट फ्राई गर्नुपर्ने हुन्छ। तर फ्राई गर्नुभन्दा पहिला एक पटक हामीले ब्याटर चेक गरौँ। ब्याटरको कन्सिस्टेन्सी मिलाउन एकदमै जरुरी छ। यदि ब्याटर एकदम बाक्लो भयो भने आलु चप बनाउँदा आलु चाहिँ ब्याटरमै टुक्रिन सक्छ। त्यसैले गर्दा ध्यान दिनु होला, यसको कन्सिस्टेन्सी मिलाउन जरुरी छ। अब तपाईले एक एक गरेर अघि हामीले तयार पारेको आलुको टिक्कीहरु ब्याटरमा एड गरिदिनुस् अनि त्यसपछि हामीले यसलाई तेलमा राखेर फ्राई गर्नुपर्ने हुन्छ। हामीले यो तेललाई मिडियम फ्लेममा तताउनलाई राखेका छौं। अब हामीले एक एक गरेर यो सबै आलु चप तेलमा राखेर यसलाई हामीले फ्राई गर्नुपर्ने हुन्छ। अब हामी यो आलु चपलाई तेलमा एड गरिदिन्छौं। यसलाई तेलमा एड गर्दाखेरि ध्यान दिनु होला, एकदमै नजिकै लगेर मात्रै छोड्नु पर्छ, नत्र भने तेल उछिटेर जिउमा पर्न सक्छ।
तपाईले आलु चपलाई फ्राई गर्दाखेरि 2 देखि 3 मिनेटसम्म एक साइडमा फ्राई गर्नुपर्ने हुन्छ। त्यसपछि यसलाई पल्टाएर फेरि अर्को साइडमा पनि 1 देखि 2 मिनेटसम्म फ्राई गर्नुहोला। तपाईले यसको कलर पनि हेर्न सक्नुहुन्छ। हल्का गोल्डन ब्राउन भएपछि अनि यो रेडी भएको मानिन्छ। यदि तपाईहरुले प्याजी कसरी बनाउने भनेर सोच्दै हुनुहुन्छ भने माथि स्क्रिनमा लिंक आइरहेको छ, त्यहाँ क्लिक गरेर प्याजीको रेसिपी पनि हेर्न सक्नुहुन्छ। तपाईले तयार भइसकेको आलु चपलाई पेपर टावलमा निकाल्नु होला। त्यसो गर्दा पेपर टावलले एक्सेस तेलहरु सोच्छ। त्यसैगरी तपाईले बाँकी रहेका सबै आलु चपलाई पनि तेलमा एक-एक गरेर एड गरेर फ्राई गर्दै जानु होला र यसरी नै तपाईले 2-3 मिनेट फ्राई गरेपछि यो रेडी हुन्छ। अनि त्यसपछि यसलाई पेपर टावलमा निकालेर आफ्नो मनपर्ने स्टाइलमा सर्भ गर्न सक्नुहुन्छ। तपाईहरु पनि यो भिडियो हेरेर यसरी नै आलु चप बनाउने प्रयास गर्नु होला अनि त्यसपछि कस्तो भयो कमेन्ट गरेर भन्न चाहिँ नबिर्सिनु होला। आजको रेसिपी तपाईहरुलाई मन पर्यो हैन त? त्यसो भए लाइक, कमेन्ट र शेयर गरिदिनु होला अनि साथसाथै हाम्रो च्यानललाई सब्स्क्राइब गरेर हामीलाई सपोर्ट पनि गरिदिनु होला। हामी अर्को रेसिपी लिएर फेरि आउने छौं। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरुलाई धेरै धेरै धन्यवाद।